अहिले चाहिँ यो डाँडामा चाहिँ कस्तो रहेछ भनेर यसो ठिकै छ चाहिँ दक्षिण कालीको माथितिर टपको भ्यू हो। यो केटो पनि आज पिकनिक आएको छ केटा। अनि पिकनिकमा आज मासु चाहिँ कति खान्छस् भन् त? नढाँटेको भन् प्रकाश आले भाइ पनि होइन ब्लग बनाउने क्रममै थियो र मैले यसो सहयोग मात्रै गरेको है फेरि होइन। म अनि खासै त्यस्तो बनाउनु त आउँदैन, यसो बोल्न काटेको। हेलो एभ्रिवान, लाग्छ फ्याफुल्ला होइन। अहिले चाहिँ हामी कहाँ आयो भने दक्षिण काली मन्दिरमा यसो घुम्न आएको। तलतिर छ सक्नुहुन्छ। अहिले चाहिँ यो डाँडामा चाहिँ कस्तो रहेछ भनेर यसो हेर्नलाई आएको। खाजा खुवाएर सकेर यसो घुम्नलाई होइन। सेम गाउँ जस्तो छ। भाइ आउँदैछ डाँडा घाट छ। ओहो या जङ्गलै जङ्गल ट्याक देख्नु सक्नुहुन्छ गाइस। यस्तो डाँडामा केटाहरू माथि छ। यो चाहिँ देउरालीको हेटौँडा जाने बाटो हो। यो चाहिँ हाम्रो गाउँ घरतिर मासतिर केटाहरू हामी चाहिँ हिँडिरहेको एकदम सलेर यस्तरी होइन। लास्टै उकालो छ यहाँ। आमा के छ केटा? आउँदैछ बहिनीहरू चाहिँ टक्क आमा के छ नाना? ठिकै छ आमा। ल जाउँ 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 केटा जाउँ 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 जाउँ। भ्यू चाहिँ राम्रै हो। आमा के साह्रो। जाउँ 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 गाइज हो। माथि जानुपर्छ अहिले एकछिन ट्याक्क। अहिले चाहिँ यहाँतिर अनि तलदेखि चाहिँ आएको गाइज हो। अहिले मासतिर। हेलो नमस्ते नमस्कार। फेरि पनि हामीले अर्को भ्यू देखाउन गइरहेका छौँ तपाईँलाई होइन। म तपाईँहरूसँगै छु निरन्तर। तपाईँले हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुनेछ। यो चाहिँ दक्षिण कालीको माथितिर टपको भ्यू हो। हामी चाहिँ एउटा यहाँ खेतमा होइन बारीमा छौँ। यहाँ भर्खर के रोप्न सुरु गरेको रहेछ। एकदमै राम्रो भ्यू छ। तपाईँ दक्षिण काली एकचोटि घुम्न आउनु सक्नुहुनेछ। र एकछिनमा हामी दक्षिण कालीको मन्दिर मेन मन्दिर पनि देखाउनेछौँ। हामीलाई हेर्दै गर्नु होला। हल्का दृश्यहरू पनि देखाइरहेका छौँ र मलाई पनि देखाइदिनुहोस् दाजु भन्दै यो विनोद मर्स्याङदीले भनिरहेछ होइन। यो केटो पनि आज पिकनिक आएको छ केटा। अनि पिकनिकमा आज मासु चाहिँ कति खान्छस् भन् त? नढाँटेको भन् जति दिन्छ त्यति आफै थपेर खान पाइन्छ नि त नि। धेरै खान्छस्? ल ल ठिक छ। आज सबै यता यस्तो जङ्गल छ हेर्नुहोस् होइन। हाम्रो यहाँ प्रकाश आले भाइ पनि होइन ब्लग बनाउने क्रममै थियो र मैले यसो सहयोग मात्रै गरेको है फेरि होइन। म अनि खासै त्यस्तो बनाउनु त आउँदैन, यसो बोल्न खाटाखुट्टा आउँथ्यो अनि छोडिदिएको भनेर। अरूभन्दा पनि तपाईँ यो काठमाडौँ भ्यालीदेखि दक्षिण कालीतिर आउँदाखेरि एकदमै राम्रो पिकनिक स्पोट पनि रमाइलो ठाउँहरू चौरहरू तपाईँलाई हामी यहाँ देखाउन सक्छौँ। एकदम राम्रो बस्तीहरू होइन। यहाँ हेर्नुहोस् ल, हामी बोल्ने भन्दा पनि देखाउने काम गर्छौँ। त्यही भएर तपाईँ आफ्नै आँखाले हेर्नुहोस्। हामीले देखाइरहेका छौँ। यहाँ पनि स्पोर्टिङ बनाउनु त राम्रो हुनेछ। यहाँ भलिबल लिएर खेल्नु पर्छ यार। त्यो चाहिँ हो होइन। तर राम्रो छ जे होस्। यहाँ सल्लाहहरू हेर्नुहोस् होइन। अनि हामीले अब मैले यहाँको बारेमा केही वर्णन गर्नै पर्दैन। तपाईँले आफै हेरे पुग्छ यहाँ कति राम्रो छ। अझ यो क्यामेरामा त यस्तो देखिरहेछ भनेपछि यहाँ तपाईँले प्रत्यक्ष हेर्न आउँदा तपाईँ त यहाँबाट बाहिर जानै मन लाग्दैन क्या। के कसो मर्स्याङदी भाइ?
राम्रो छ नि ठाउँ छ दामी छ नि छ ल ठिक छ यहाँको चोरको कुरा गर्न सक्दिनँ म होइन यहाँ एकदम सल्लाहगारी यहाँ कस्तो राम्रो छ होइन टक्क टक्क मिलेको यस्तो हामी यहाँ चाहिँ आज यस्तो ठाउँमा दक्षिण कालीको माथि टपमा हो अनि हामी चाहिँ एकछिनमा फेरि दक्षिण काली मन्दिर फेरि पनि जाँदैछौँ होइन त्यहाँको पनि भ्युज देखाउँछौँ अनि त्यहाँ चाहिँ तपाईँ निरन्तर हामीसँग जोडिनुपर्ने हुन्छ हेरिराख्नुपर्ने हुन्छ होइन यहाँ बर पिपल कस्तो राम्रो छ यहाँ पछाडि फेरि यस्तो जङ्गल छ होइन यहाँ हेर्नुहोस् यहाँ यस्तो जङ्गल भइसकेपछि चाहिँ यहाँ हाम्रो थोरै अलिकति सरिया भनौँ यहाँ अलिकति थोरै बजार जस्तो छ ठुल्ठुला घर देख्न सक्छौँ मेरो पछाडि प्रत्यक्ष रूपमा तपाईँहरूले देखिसक्नु भएको छ यो अब यस्तो चौर छ भैँसीहरू त चलाइहाल्छ नि केटाहरूले यहाँ के गनायो भन्दैछ गोबर गनायो भन्दैछ के यसको मुख हेर न यहाँ है यहाँ त मुख बनाएको तेरो कस्तो गनायो अरे यहाँ तलतिर पनि मन्दिर छ कहाँ ढुङ्गा हान्ने के ढुङ्गा हान्ने भन्छौ